बाट बस्नको लागि त पहिला कुरा हामीले के बुझ्नुपर्छ भने सर्पहरू यत्तिकै मान्छेलाई टोक्न भनेर आफै मान्छे खोज्दै आउने होइन, उनीहरूको वासस्थान, उनीहरूको खानेकुरा एक्टिभिटी र मान्छेको चाहिँ वासस्थान र खानेकुरा एक्टिभिटी जुझ्दाखेरि चाहिँ सर्पहरू ठोकिन आइपुग्ने हुन् र ठोकिन आइपुग्दाखेरि पनि सर्पलाई हामीले प्रत्यक्ष हानि पुर्याएनौँ भने सर्प आफ्नो बाटो लाग्छ र हामी चाहिँ सर्पबाट जोगिन सक्छौँ। र यदि चाहिँ सर्पलाई हामीले पछ्याएर उसलाई मार्न खोज्यौँ, उसलाई चाहिँ केही हानि नोक्सानी पुर्याउने हेतुले काम गऱ्यो भनेदेखि चाहिँ सर्पले त्यसको चाहिँ प्रतिक्रिया स्वरूप आक्रमण गर्नु चाहिँ स्वाभाविक हो। र सर्पबाट बस्नको लागि विशेषतः चाहिँ तराई क्षेत्रमा जुन नेपालको 26 जिल्ला पर्छ त्यहाँ बस्ने बासिन्दाहरूले चाहिँ झुल लगाएर रातिको समयमा झुल लगाएर राम्रोसँग ताप मारेर सुत्ने र अँध्यारोमा चाहिँ लाइटको सहाराले मात्रै हिँड्ने र चाहिँ कुनै पनि कुराहरू जस्तै चप्पल जुत्ता लाउँदाखेरि चाहिँ प्रत्यक्ष हेरेर मात्रै जुत्ता चप्पल लगाउने र दुलो पालहरूमा चाहिँ हात नहाल्ने हो भनेदेखि चाहिँ सर्पको टोकाइबाट बच्न सकिन्छ। र जङ्गलमा जाँदाखेरि पनि विशेषतः सावधानीपूर्वक हामीले चाहिँ गयौँ भने र सर्पले टोक्न सक्छ भने गयौँ पहिले नै सावधानी गर्छ। र सर्पले टोक्ने सिजन भनेको चाहिँ वर्षायाम जुन धेरै पानी पर्छ र गर्मी सिजनमा मात्रै टोक्ने हुन्छ जुन वैशाखदेखि कार्तिकसम्म, त्यो समयमा हामी अलिक बढी सावधानीपूर्वक बस्यौँ भनेदेखि सर्पको टोकाइबाट बच्न सकिन्छ। र सर्पले टोकिहाल्यो भने पनि हामीले एउटा चाहिँ फर्म फन्डा के छ भने 20% सर्प मात्रै विष हुन्छ भन्ने कुरा जानकारी लियौँ भने धेरै सर्पहरू चाहिँ विक्रहित हुँदो रहेछ भन्ने कुरो जानकारी लियो भने हामीले आत्तिनु पर्दैन। र जुन 100 सर्प मात्रै विष हुन्छ र त्यो 20 सर्प टोक्दाखेरि पनि आधा जस्तो सर्पले चाहिँ विष फाल्न पाएको हुँदैन। यसरी हेर्दाखेरि चाहिँ 100 सर्पले टोक्यो भने जम्मा 10 मात्रै विष लाग्ने हुन्छ। यो कुराको जानकारी हामीले एकदम नितान्त आधारभूत गाउँ गाउँसम्म पुर्याउन सक्यौँ भने सर्पले टोक्यो भने पनि आत्तिनुपर्ने अवस्था हुँदैन। र पहिला कुरा सर्पले टोक्ने बित्तिकै पनि हामीले रिएस्योरेन्स भन्छ नआत्तिन भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य रहन्छ र नआत्तिने बित्तिकै धेरै कुराहरू चाहिँ हामीले म्यानेज गर्न सक्छौँ। सर्पले टोक्यो भने आफै दौड्ने होइन, कहिलेकाहीँ विषालु सर्पले टोकेको रहेछ भने त्यो विष फैलिन सक्छ दौड्दाखेरि, अरूको सहाराले सकेसम्म चाहिँ विज्ञ भएको अस्पताल अथवा स्वास्थ्य केन्द्रमा जानुपर्छ न कि गाउँघरमा अलिकति ठगी गर्ने कतिपय फुकुवा झरुवाहरूसँग गएर समय बर्बाद गर्नुभन्दा छिटोभन्दा छिटो चाहिँ सुविधा सम्पन्न जहाँ चाहिँ सर्पको विष प्रतिरोध औषधि पाइन्छ त्यहाँ गएर उपचार गर्नु नै सबभन्दा राम्रो हुन्छ। र ठोकेको ठाउँमा चाहिँ पहिला चाहिँ काटेर निचोर्ने जुन प्रविधि थियो त्यसले चाहिँ गलत परिणाम ल्याएको हुनाले त्यो चाहिँ नगर्ने सकेसम्म एउटा चाहिँ ब्यान्डेज अथवा टुनिके जहाँ जुन ठाउँमा टोकेको त्यसको माथिल्लो भागमा ब्यान्डेज बाँधेर विषलाई फैलन कम गर्न सकिन्छ। र सुविधासम्म अस्पतालमा गइसकेपछि चाहिँ डाक्टरले चाहिँ विष लागेको छ कि छैन भन्ने कुरा राम्रोसँग हेरेर बुझेर मात्रै प्रतिविष औषधि चलाउनुहुन्छ। अन्यथा विषालु सर्पले टोके पनि त्यसले चाहिँ विष नफालेको अवस्थामा चाहिँ बिरामीलाई 12-24 राखेर चाहिँ बिरामी डिस्चार्ज हुन्छ। यो तर सर्प चिन्ने नाउँमा चाहिँ खोजी चाहिँ सर्प खोज्दाखेरि चाहिँ समय बर्बाद हुनसक्छ र हामीसँग अभाइलेबल अहिले स्मार्टफोनको जमाना छ, स्मार्टफोनले फोटो खिचिदियो भने पनि सर्पै लिएर जानु पर्दैन, फोटोबाट पनि धेरै कुराहरू चाहिँ हामीले एनालाइसिस गरेर सर्प विषालु हो कि विषालु भनेर थाहा पाउँछौँ र त्यसले पक्कै पनि उपचारमा सहयोग गर्छ। र विक्रय सर्पले टोकेको अवस्थामा चाहिँ हामी ढुक्क भएर स्वास्थ्य कर्मीले बिरामीलाई आश्वासन दिन सक्छौँ, तपाईँ ढुक्काउनुहोस्, तपाईँ नआत्तिनुहोस्, यो कमिलाले टोक्नु र यो सर्पले टोक्नु केही फरक छैन, तपाईँलाई चाहिँ हामीले घर पठाउँछौँ, आत्तिनु पर्दैन, सर्पले टोकेर चाहिँ तपाईँले कुनै हानि बिहोर्नु पर्दैन भनेर भन्न सक्छौँ।